हाम्रो च्यानललाई सब्स्क्राइब गर्नको लागि रातो बटनमा क्लिक गर्नुहोला अनि नोटिफिकेसन पाउनको लागि तपाईहरुले बेल आइकनमा क्लिक गर्नुहोला। धन्यवाद। हेलो व्हाट्स अप गाइज, वेलकम ब्याक टु माई च्यानल। आज भने म तपाईहरुलाई घडी बनाउने टिप बताउन गइरहेको छु। घडी कसरी खोल्ने यो तपाईले देखिरहनु भएको छ। धेरै प्रकारको हुन्छ खोल्ने तरिका। मैले यो तरिकाले गरिरहेको छु। तपाईले एउटा सानो चक्कु लिन सक्नुहुन्छ, धारिलो चक्कु। चक्कुले यहाँ लाउनुस्। यहाँ एउटा खोल्ने सानो ढिल हुन्छ, तपाईले देख्नुभयो। यसरी खोल्नुस्, सजिलो छ। घडी खोल्नलाई एकदमै सजिलो छ। यो ब्याट्री हो। अब यसको चाबी खोल्नको लागि तपाईले यहाँ एउटा थिच्ने ठाउँ छ, त्यहाँ थिच्नुस्। यो ठाउँ चाहिँ यहाँ थिच्नुस्। तपाईले यहाँ थिचेर तान्नुस्, थिचिरहनुस्, होल्ड थिचिरहनुस् अनि तान्नुस्। त्यसले त्यो लक हो, त्यो चाबीले लक गरेको हुन्छ त्यसले। अब निस्किएको छ। अब भने म यसलाई निकाल्छु। यो इन्जिन हो, यसको यो गियर हो घडीको। यहाँ यसको जुन चाहिँ सेकेन्ड काँटा चाहिँ निस्केर बाहिर निस्केको छ, यसले काम गरिरहेको छैन। म यो सेकेन्ड काँटालाई निकालेर टक्क त्यही लगाइदिन्छु। त्यसको स्थानमा ठ्याक्कै यसरी ट्युजरले पक्रेर यसरी ठ्याक्कै थिचेर लाउनुस्। यो घडी चल्यो। अब धन्यवाद साथीहरु। घडी कसरी खोल्ने र कसरी चाबी खोल्ने भन्ने एउटा सानो टिक तपाईले बताए। तपाईले यो आफै घडी बिग्रेमा आफै खोलेर लाउन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ है। धन्यवाद तपाईलाई।